सांस्कृतिक तथा प्राकृतिक हिसाबले संसारभर एक सुन्दर उपत्यकाको रूपमा परिचित काठमाडौँ उपत्यकाको सुन्दरतामा यहाँ विद्युत, टेलिफोन तथा इन्टरनेटका चारैतिर फिजिएका काला तारहरूले ग्रहण लगाइरहेकोमा यसको सुन्दरतालाई जीवन्त पार्न अहिले काठमाडौँ उपत्यकाको विभिन्न ठाउँहरूमा तारहरू भूमिगत गर्ने काम धमाधम भइरहेको छ। आज यही विषयमा केन्द्रित रहँदै विभिन्न ठाउँहरूमा भइरहेको तारहरू भूमिगत गर्ने काम देखाउँदै यस सम्बन्धमा विस्तृतमा छलफल गर्दै काठमाडौँ पछि देशका कुन-कुन शहरहरूमा विद्युतीय लगायत अन्य तारहरू भूमिगत गर्ने योजना छ, सो बारे पनि जानकारी दिनेछौं। हामी सँगै रहनुहोला। विद्युतीय तार भूमिगत गर्ने काम पहिलो चरणमा रत्न पार्क र महाराजगञ्ज वितरण केन्द्रको क्षेत्रमा भइरहेको छ। यो क्षेत्रमा धेरै ठाउँमा पाइपहरू जमिन मुनि उछ्याउने काम सकेर विद्युतीय तारहरू पनि जमिन मुनि राख्ने काम सुरु भएको छ। अहिले कोटेश्वर क्षेत्रमा पनि तारहरू जमिन मुनि राख्ने काम गरिँदैछ। अनुमानित 7 अर्बको यो परियोजना सन् 2021 को अक्टोबरसम्म सक्ने लक्ष्यका साथ काम भइरहेको छ। यो कामको ठेक्का भारतीय कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेडले पाएको छ। एसियाली विकास बैंकको कन्सेसनल लोन तथा नेपाल सरकारको लगानीमा यो परियोजना अगाडि बढेको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार महाराजगञ्ज वितरण केन्द्रभित्र रहेका बालुवाटार, बुढालिनकण्ठ, टोखा, गोंगबु, महाराजगञ्ज क्षेत्रमा 11000 भोल्टेजको 250 किलोमिटर र 400 भोल्टेजको 400 किलोमिटर विद्युतीय तारहरू भूमिगत राखिनेछ। साथसाथै नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर नेपाल टेलिकम तथा अन्य इन्टरनेट सेवा प्रदायकहरूले आफ्ना अप्टिकल केबलहरूलाई पनि यी क्षेत्रमा अन्डरग्राउन्ड गर्दैछन्, जसका लागि 250 किलोमिटर अप्टिकल केबल जमिन मुनि राखिनेछ। त्यसै गरी रत्न पार्क वितरण केन्द्र अन्तर्गत रत्न पार्क, न्यू रोड, अनामनगर, थमेल, त्रिपुरेश्वर, सिंहदरबार, लाजिमपाट, एयरपोर्ट, नयाँ बानेश्वर, गौशाला, चाबहिल, जोरपाटी पर्दछन्। यहाँ 11000 भोल्टेजको 200 किलोमिटर र 400 भोल्टेजको 400 किलोमिटर विद्युतीय तार भूमिगत गरिनेछ भने 200 किलोमिटर अप्टिकल फाइबर पनि भूमिगत गरिनेछ। पहिलो चरणको काम सकिएपछि नेपाल विद्युत प्राधिकरणका ग्राहकहरू लाभान्वित हुनेछन् भने हालको मिटरहरूलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नेछ। होरिजेन्टल ड्रिलिङ मेथडबाट भइरहेको यो काम गर्दा बाटोको सतहमा खन्नु पर्दैन, जसले बाटोमा पर्न जाने नोक्सानहरूलाई पनि केही कम गर्नेछ भने धुलो उडेर वायु प्रदूषण बढेको पनि छैन। यो आयोजनाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमै पहिलो पटक भइरहेको यो विद्युतीय तार भूमिगत गर्ने काम यहाँपछि ललितपुर, भक्तपुर, पोखरा, भरतपुर, मोरङ र झापामा पनि चरणबद्ध रूपमा अघि बढाइने जानकारी उद्घाटनका क्रममा दिनुभएको थियो। विद्युतीय तारसँगै अप्टिकल फाइबर पनि भूमिगत गरिने भएपछि छरपष्ट काठमाडौँका बाटो छेउ फिजिएर यो सांस्कृतिक सहरलाई नै कुरूप बनाउने विद्युतीय तार, टेलिफोनका तार तथा इन्टरनेट लगायतका तारहरू भूमिगत गरी सहरलाई सुन्दरता प्रदान गर्नेछ। विद्युतीय दुर्घटना जोखिमहरू कम हुनेछन्, विद्युत चुहावट घट्नेछ, साथै विद्युत वितरण पनि अहिले भन्दा धेरै व्यवस्थित हुने बताइएको छ। तपाईहरुलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरुको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।